स्थानीय तह कर्मचारीको नियन्त्रणमा रहेका बेला सबैभन्दा बढी अनियमितता ग्राभेलका योजनामै हुने गरेकोमा जनप्रतिनिधि आए पनि ग्राभेलमाथिको अनियमितता नरोकिएको हो। विगतमा मन परेको टोल र प्लटिङ गरेका ठाउँमा पनि भन्ने बित्तिकै ग्राभेल हान्ने गरेको आरोप लाग्ने गरेकोमा जनप्रतिनिधि आए पनि त्यस्ता गुनासो घट्नुका सट्टा बढ्दै गएका छन्। हाम्रो टोलतिर त खोइ आश्वासन मात्र दिनुहुन्छ, आउँछ आउँछ मात्र भन्नुहुन्छ सर। अब के गर्ने कसो गर्ने? अब पहिला नाली निकाल्नु अनि त्यो ग्राभेल आउँछ मात्र त्यो आश्वासन मात्र दिनुहुन्छ, फेरि आउने कहिले हो? प्राथमिकता भन्दा पनि पहुँच र शक्तिका भरमा ग्राभेलका योजनाहरू पास गरेको नगरवासीको गुनासो छ। चलनचल्तीका सडक र खाल्डाखुल्टी परेका सडकले अहिले पनि ग्राभेल पाएका छैनन् भने पहुँचवालाको घरमा प्लटिङ गरिएको सडकमा समेत ग्राभेल हालिएको छ। कर्मचारी जस्तै जनप्रतिनिधि पनि शक्तिकै वरिपरि घुमिरहेकाले ग्राभेलका योजनामा प्राथमिकरण नभएको गुनासो नगरवासीले लगाएका छन्। ठराली मात्र फालिया छ सबै, त्यो पनि हिँड्न अप्ठ्यारो, बर्सातको टाइममा हिँड्न पनि सकेन, अप्ठ्यारो हुन्छ नि त सर। उताबाट सबै जङ्गलको छेउबाट पानी यता बगेको छ सबै, मल्लो गल्लीमा सबैमा ठाउँ ठाउँमा सब दुई दुई तिन ट्राली फालिया छ, हाम्रो आधा मात्र छ। हाम्रो टोलले के पुग्नु? अब एक टाइले फाल्यो त्यसपछि हिँट्यो, उल्टो पैसा उठाउने भन्ने कुरो सुनेको थिएँ, यताबाट यहाँको जनताबाट पैसा उठाउने भन्ने कुरो सुनेको थियो, खै अब त्यसमा हाल्ने हो कि होइन थाहै छैन। 19 वडाहरूले ग्राभेलका लागि मात्रै झन्डै 20-20 लाखको हाराहारीमा बजेट विनियोजन गरेका छन्। नगरसभा अधिवेशनबाट पास भएका कार्यक्रम अनुसार नै ग्राभेलका योजना कार्यान्वयन भइरहेको उपमहानगरपालिकाले जनाएको छ। नगरवासीले भने स्थानीय तहको निर्वाचनमा टोलगत रूपमा पाएको भोटको आधारमा पनि ग्राभेलका योजना पास गरिएको आरोप लगाएका छन्। तर धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दीपक थापा र वडा नम्बर 1 का अध्यक्ष सन्तोष मुडभरीको भनाइ भने यस्तो छ। हामीहरूलाई यो वडा वडाहरूलाई पालै पालो किसिमले लगाएको छ, छ छ दिनको हिसाब। अहिले हामीहरूको एक दिन जिसिबी बिग्रिनाले हामीले एक दिन थप मागेको छौँ। प्लस हामीले चाहिँ यो ग्राभेल वितरण गर्ने क्रममा चाहिँ जहाँ नयाँ खनेको नयाँ बाटोहरू छ त्यस्तो ठाउँलाई हामीले प्राथमिकतामा राखेको छौँ। अब त्यति त्यो खनेको बाटो पनि धेरै छन्, अब यो 6 दिनले त पालो पुग्दै पुग्दैन। अब हामीले जे जति सकेका छौँ अहिले ग्राभेल छर्नेसम्म मात्र गरेका छौँ। हामीले के परिवर्तन गरेको छौँ जस्तो लाग्छ, किनभने पहुँचका आधारमा हुँदा पनि आवश्यकताको आधारमा हामीले खास विकास निर्माणको कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। हामीहरू आफैले स्तरगत निरीक्षण गरेर अझ पनि पुग्न त अझ पनि यो ग्राभेलले पनि पुग्दैन। अब एकै सालमा हामीले सबैतिर हाल्न सक्दैनौँ, किनभने बाटोघाटोहरू धेरै छन्, नयाँ नयाँ बस्तीहरू अझ विकास हुँदैछ, नयाँ नयाँ बाटोहरू खुल्दैछन्। पहुँचको आधारमा भन्दा पनि यसपालि चाहिँ हामीले लगभग चाहिँ तपाईँको आवश्यकताको आधारमा नै ग्राभेल हालेको छ। ग्राभेलका योजना उपभोक्ता समिति बनाएर कार्यान्वयन भइरहेका छन्। तर ग्राभेल हाल्दा कुनै मापदण्ड निर्धारण गरिएको भने भेटिएको छैन। ग्राभेलको मोटाइ, सडकको अवस्थाको विषयमा पनि हेक्का नराखी अन्धाधुन्ध रूपमा ग्राभेल हालिएको भेटिएको छ। एउटै सडकमा पनि घर छानी छानी ग्राभेल फालिएको छ भने धेरै चौडा सडकमा पनि बीचमा मात्रै ग्राभेल फालिएको छ। ग्राभेल हाल्दा मापदण्ड किन नबनाइएको त? धनगढी उपमहानगरपालिकाका इन्जिनियर डिजराज भट्ट यस्तो भन्नुहुन्छ। इस्टिमेट जो उपभोक्ता समितिद्वारा इस्टिमेट भई सम्झौता भएर हुनेमा चाहिँ त्यहाँ इस्टिमेट हुन्छ, त्यो नर्म्सहरू हुन्छ, कति मोटाइ चौडाइ भन्ने कुरा त्यहाँको बाटोको अवस्था अनुसार 10 सेन्टिमिटर, 15 सेन्टिमिटर, 20 सेन्टिमिटर मोटाइमा, 3 मिटर अथवा 5 मिटर चौडाइमा सडकको लम्बाइ अनुसार त्यो आफ्नो इस्टिमेट भई काम सम्झौता भई एउटा काम हुन्छ। र टिप्परद्वारा ग्राभल गर्ने काममा चाहिँ उहाँले त्यो पनि चाहिँ त्यो बाटोको अवस्था हेरेर टिप्परले तेल रोयल्टी नगरपालिकाले दिन्छ, टिप्पर चाहिँ नगरपालिकाको हुन्छ। र यस्तो वडाले चाहिँ कुन कुन बाटोमा हाल्ने आफ्नो चाहिँ आफ्नो सेड्युल आफ्नो बाटोको चाहिँ सूची तयार गर्छ र त्यो अन्तर्गत त्यो वडामा कुन कुन बाटोमा हाल्ने चाहिँ अधिकार चाहिँ वडा अध्यक्षलाई दिएको। कर्मचारी मात्रै हुँदा उनीहरूकै मनपरीका कारण नगरवासीले ग्राभेलका योजनामा सहज पहुँच बनाउन सकेका थिएनन्। वडादेखि नै जनप्रतिनिधि आएपछि सहज पहुँच होला भन्ने नगरवासीको अपेक्षा अहिलेसम्म भने पुरा भएको छैन।